नमस्कार। एबी न्यूज खबरको दैनिक अनि पृथक प्रस्तुति एबी न्यूज एट देशमा आजमा स्वागत छ। साना खबर या ठूला खबर जसले समाजलाई सकारात्मक दिशातर्फ डोर्याउँछ या त्यस्ता खबर जसले सम्बन्धित पक्षलाई सचेत बन्न खबरदारी गर्छ। खबर हरपल अनि निरन्तर देशैभर भएका खबरदाताहरूको सामूहिक प्रस्तुति एबी न्यूज एट देशमा आजलाई आउनुहोस्। सुरु गरौँ। हिन्दू महिलाहरूको महान चाड हरितालिका तीज लागेसँगै सिन्धुली जिल्ला सदरमुकाम सिन्धुली माडी लगायतका स्थानहरूमा रमझम सुरु भएको छ। हरितालिका तीज लागेसँगै जिल्लास्थित विभिन्न राजनीतिक दलसँग सम्बन्ध दलहरूले समेत जीतको अवसरमा शुभकामना आदान प्रदान र तीज दरका कार्यक्रमहरू आयोजना गरेका छन्। जीतको सन्दर्भ पारेर जिल्लाका स्थानीय तह, निजी तथा सरकारी विद्यालय, सहकारी सङ्घ संस्था लगायतका निकायहरूले अहिले शुभकामना आदान प्रदानको आयोजना नै गरेर तीजको दर खाने तथा खुवाउने गरिरहेका छन्। सिन्धुली जिल्लाको केही स्थानीय तहहरूले तीज कार्यक्रम मनाउन बजेट नै छुट्याएर विभिन्न वडाहरूमा तीजको दर खाने कार्यक्रमको आयोजना गर्दै आएका छन्। हरितालिका तीजको अवसरमा हिन्दू महिलाहरू निराहार व्रत बसी महादेव शिवजीको पूजा आराधना गर्ने, सामूहिक रूपमा नाचगान गर्ने, दिदीबहिनी माइती घर जाने, भेटघाट गर्ने, राम्रो लुगा लगाउने आदि प्रचलन रहेको छ। पुरा पूर्वकालमा देवी पार्वतीले शिवलाई पतिको रूपमा पाउन निराहार व्रत बसेको र कामना पूरा भएको विश्वासका आधारमा राम्रो पति पाउन र विवाहिता महिलाहरूले पतिको सुस्वास्थ्य, दीर्घ आयु र प्रगतिको कामना गर्दै तीजमा व्रत बस्ने चलन रहेको छ। नेपाली सेना कालीजङ गण धुली खेलको समन्वयमा नेपाल प्रहरी र सशस्त्र प्रहरीको सहभागितामा गौखुरेश्वर महादेव मन्दिरमा सरसफाई गरिएको छ। श्रावण, माघ तथा तीज लगायतका अन्य पर्वमा लाग्ने मेलाका कारण गौखुरेश्वर मन्दिरमा हरेक समय भिड हुने गरेको छ। स्वस्थानीमा समेत उल्लेख भएको गौखुरेश्वर महादेव मन्दिरको सरसफाईमा 3 तहकै सुरक्षा निकायको सहभागिता रहेको हो। गौखुरेश्वर महादेव मन्दिरमा तीजमा लाग्ने मेलाका सहभागीलाई पनि दर्शन गर्न सहज होस् भन्ने उद्देश्यले सरसफाई कार्यक्रम आयोजना गरिएको हो। कालीजङ गणका गणपति प्रमुख सेनानी प्रकाश बहादुर सिंहले भने, हरितालिका तीजको दिनमा असोज 1 गते नेपाली सेना कालीजङ गण धुलीखेलले विभिन्न निकायको समन्वयमा स्वास्थ्य शिविर समेत आयोजना गर्नेछ। उक्त मन्दिरमा गत वर्षहरूमा तीजको दिनमा मात्रै 7,000 भन्दा धेरै दर्शनार्थीहरूको सहभागिता रहेको तथ्याङ्क छ। सरसफाई कार्यक्रममा नेपाली सेना कालीजङ गणका गणपति प्रमुख सेनानी प्रकाश बहादुर सिंह, जिल्ला प्रहरी कार्यालय काभ्रेका प्रहरी प्रमुख एसपी भागेन्द्र पुरुष ढकाल लगायतको सहभागिता रहेको थियो। नेपाली सेना, नेपाल प्रहरी र सशस्त्र प्रहरीले गौखुरेश्वर मन्दिर र आसपासका क्षेत्रमा बाबुको मुख हेर्ने दिन अर्थात् कुशे औँसीको अवसरमा सरसफाई गरिएको हो। सिन्धुली जिल्लाको पुष्पलाल मध्य पहाडी लोकमार्ग अन्तर्गत फिकल गाउँपालिकाको सुकु खोलामा सडक पुल निर्माण सम्पन्न नहुँदा खोलामा आउने बाढीकाले यातायात साधनहरू अवरुद्ध हुँदै आएको छ। सम्बन्धित ठेकेदारले सडक पुलको निर्माण समयमै सम्पन्न नगरेको कारणले विगत 10 वर्षदेखि सुकु खोलामा वर्षायामको समयमा यातायातका साधनहरू खोलाले बगाउने सम्म घटना हुँदै आएका हुन्। फिकल गाउँपालिका 6 सुकु खोलामा निर्माणाधीन पुल निर्माण नहुँदा हरेक वर्षायाममा सवारीका साधनहरू आवागमन बन्द रहने भएपछि स्थानीयवासीले पुलको निर्माण सम्पन्न हुनुपर्ने माग राख्दै सम्बन्धित निकायको ध्यानाकर्षण गराउँदै आउँदा समेत पुलको निर्माण नहुँदा समस्या यथावत रहेको हो। सोकु खोलामा यस वर्ष वर्षायाम सुरु भएसँगै बाढी आएर सडक यातायात र आवागमन समस्या भएपछि ओखलढुङ्गा, खोटाङ र उदयपुरबाट राजधानी काठमाडौँ लगायतका गन्तव्यमा पुग्ने सबै खाले सवारी साधनहरूले शास्ति बिहोर्नु परेको छ। सोकु खोलामा पुल निर्माणको ठेक्का पाएको आत्रेय निर्माण सेवाले तोकिएको समयमै पुल निर्माणको काम सुचारू नगर्दा यातायातका साधनहरू र यात्रुहरूले ज्यान जोखिममा पारेर यात्रा गर्नु परेको छ। राजधानी काठमाडौँ र राजधानी काठमाडौँबाट ओखलढुङ्गा, खोटाङ र उदयपुर लगायतका विभिन्न गन्तव्यका लागि प्रस्थान भएका सवारी साधन यात्रुहरूलाई फिकल गाउँपालिकाका स्थानीयले खोला तार्ने कार्यमा समेत सहयोग गरिरहेका छन्। दोभान युवा क्लब ब्यास 1 भातगाउँले प्रथम भोटी बजार तथा तनहुँ सांस्कृतिक एवं पर्यटन महोत्सव आयोजना गरेको छ। भदौ 27 गतेदेखि असोज 7 गतेसम्म उक्त सांस्कृतिक तथा पर्यटन महोत्सव सञ्चालन गरिएको हो। कार्यक्रमको उद्घाटन गर्दै ब्यास नगरपालिकाका प्रमुख वैकुण्ठ नेउपानेले जिल्लाको जैविक, ऐतिहासिक, धार्मिक विविधताको संरक्षण, सम्वर्धन र प्रवर्धन गराउन सबै पक्ष एक हुनुको विकल्प नभएको बताए। प्रमुख नेउपानेले कृषि, उद्योग, पर्यटन, शिक्षा, स्वास्थ्यमा सर्वसुलभ ढङ्गबाट सेवा पुर्याउँदै आन्तरिक एवं बाह्य पर्यटक भित्राउने लक्ष्यका साथ महोत्सव आयोजना गरिएको प्रति सुख व्यक्त गरे। यसैगरी ब्यास नगरपालिकाकी उपप्रमुख इन्दिरा दरेले पर्यटन प्रवर्धन गराउन र लोप हुन लागेका कला, संस्कृति र सभ्यतालाई जोगाउन महोत्सवले थप टेवा पुर्याउने बताइन्। क्लबका अध्यक्ष नलसिंह दरेले 10 दिनको महोत्सवको अवधिभरमा कुल 2 करोड बढी आर्थिक रकम उठाउने लक्ष्य लिएको जानकारी दिए। महोत्सवमा 50 लाख खर्च लाग्ने अनुमान गरिएको क्लबका सचिव सुमन बस्नेतले बताए। महोत्सवलाई सभ्य एवं भव्य रूपले समापन गराउन क्लबका युवा स्वयंसेवक र नेपाल प्रहरीहरू परिचालन गरिएको छ।
कुशी औँसी तथा बुबाको मुख हेर्ने दिवसको अवसर पारेर कपिलवस्तु नगरपालिका वडा नम्बर 2 सागर टोल स्थित चन्द्रघण्टा दुर्गा मन्दिरमा ज्येष्ठ पिताको सम्मान गरिएको छ। चन्द्रघण्टा दुर्गा मन्दिर आमा समूहको आयोजनामा वडा नम्बर 2 सागर टोलका समाजसेवी तथा अभिभावक माधव प्रसाद शर्मालाई सम्मान गरिएको हो। सो अवसरमा समाजसेवी माधव प्रसाद शर्मा बुबाको मुख हेर्नका लागि टोलका घर घरबाट प्रतिनिधित्व हुने गरी कार्यक्रममा सहभागी गराइएको कार्यक्रम सञ्चालक सुरेन्द्र राज लम्सालले बताए। सम्मानित बुबा माधव प्रसाद शर्मालाई कार्यक्रममा स्थानीय समाजसेवीहरू खिमानन्द पोखरेल, माधव प्रसाद शर्मा, बाबुराम भण्डारी, सुषमा शर्मा, सुजाता सुवाल, चण्डिका घिमिरे लगायतले दीर्घायु तथा सुस्वास्थ्यको कामना गरेका थिए। सो अवसरमा सम्मानित हुनुभएका समाजसेवी माधव प्रसाद शर्माले आफूलाई टोल समाजले गरेको यो सम्मानबाट बाँकी जीवन अझ सक्रिय भई समाज सेवामा खर्चिन थप प्रेरणा मिलेको बताए। कार्यक्रममा स्थानीय समाजसेवी सुरेन्द्र राज लम्सालको सञ्चालनमा सम्पन्न कार्यक्रममा महिला समाजसेवी अम्बिका लम्सालको अध्यक्षतामा सम्पन्न भएको थियो। सर्लाहीको कबिलासीमा भ्रष्टाचार नियन्त्रण तथा सुशासन प्रवर्धन सम्बन्धी स्थानीय तह स्तरीय अन्तर्क्रिया कार्यक्रम सम्पन्न भएको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोग बर्दिवास महोत्तरीको आयोजना तथा कबिलासी नगरपालिकाको सहकार्यमा वडा नम्बर 8 अगरवा स्थित रामजानकी मठको सभाहालमा बुधबार उक्त कार्यक्रम सम्पन्न भएको हो। आयोगको बर्दिवास स्थित कार्यालयका उपसचिव कृष्ण प्रसाद हुमागाईको अध्यक्षता तथा नगर प्रमुख ब्रह्मदेव रायको प्रमुख आतिथ्यतामा भएको कार्यक्रममा उपस्थित सहभागीहरूलाई आयोगका काम, कर्तव्य र अधिकारको साथै सर्लाही जिल्लाबाट अख्तियारमा परेका उजुरीको संख्या, फैसला भएका र फैसला हुन बाँकी रहेका उजुरीहरूको बारेमा जानकारी गराइएको थियो। कार्यक्रममा सहभागी भएका स्थानीय कर्मचारीहरू, पालिकाका जनप्रतिनिधिहरू लगायत स्थानीय नागरिकहरूले आआफ्नो जिज्ञासा र गुनासोहरू राखेर अख्तियारलाई सुझाव दिएका थिए। कार्यक्रममा विशिष्ट अतिथिको आसनबाट बोल्दै उपप्रमुख पुनम कर्णले मध्य प्रदेशका 8 वटा जिल्लाहरू मध्येबाट सबैभन्दा बढी उजुरीहरू यसै पालिकाबाट परेकोले यसलाई सुधार गर्न सबै कर्मचारी र जनप्रतिनिधिहरू एकजुट भएर लाग्नुपर्ने बताइन्। उनले अबको केही दिनभित्रै समस्यामा सुधार ल्याएर एउटा पनि उजुरी नपर्ने पालिकाको रूपमा स्थापित गर्ने दाबी समेत गरे। कार्यक्रममा प्रमुख प्रशासकीय अधिकृत रामनारायण शाह, वडा नम्बर 9 का वडा अध्यक्ष राम दिनेश राय सहित 10 वटा वडाका वडा अध्यक्षहरू, कार्यपालिकाका सदस्यहरू लगायत स्थानीयवासी र पत्रकारहरूको उपस्थिति रहेको थियो। पर्वत साहित्य संगमको आयोजनामा 158 मोती जयन्तीका अवसरमा गजल वाचन कार्यक्रम सम्पन्न भएको छ। कालीगण्डकी एकाडेमी कुस्माको व्यवस्थापन रहेको कार्यक्रममा मोतीराम भट्टको जीवनी र उनले नेपाली साहित्यमा पुर्याएको योगदानको चर्चा गरिएको थियो। कार्यक्रममा कालीगण्डकी एकाडेमीका विद्यार्थीले गजल वाचन गरेका हुन्। विद्यार्थीहरूले बढ्दो बेरोजगारी, मौलाउँदो भ्रष्टाचार, शासकप्रति नाकीको बुझाइ लगायतका बारेमा गजल सृजना गरेर वाचन गरेका हुन्। कालीगण्डकी एकाडेमीमा अध्ययनरत 20 जना भन्दा बढी विद्यार्थीहरूले रचना वाचन गरेका थिए। उनीहरूले देशप्रेमको शिक्षा, भौगोलिक सिप विकास गरेर देश विकास गर्न सकिने सम्भावना लगायतका बारेमा गजल सुनाएका हुन्। बालबालिकाहरूमा साहित्य सृजना गराउने र साहित्य बुझाउने उद्देश्यले कार्यक्रमको आयोजना गरिएको प्रिन्सिपल वसन्त कर्मचारीले बताए। मोबाइल इन्टरनेट लगायतले पछिल्लो पुस्तामा साहित्य रचना, पठनीय विकासका लागि पनि यस्ता कार्यक्रम फलदायी हुने कार्यक्रम वक्ताले बताएका हुन्। पर्वत साहित्य संगमको अध्यक्ष डीआर शर्माको अध्यक्षतामा सम्पन्न कार्यक्रममा कालीगण्डकी एकाडेमीको प्रिन्सिपल वसन्त कुमार कर्मचारीको स्वागत र सञ्चालन सञ्चारकर्मी दिपेश पोखरेलको रहेको थियो। बुटोल उपमहानगरपालिका वडा नम्बर 8 वडा कार्यालयद्वारा 30 मिलन तथा दर खाने कार्यक्रम सम्पन्न भएको छ। 30 मिलन तथा दर खाने कार्यक्रममा विभिन्न सङ्घ संस्थाका प्रतिनिधि लगायत वडाका महिलाहरूको सहभागिता रहेको थियो। कार्यक्रमको उद्घाटन वडा अध्यक्ष यज्ञ प्रसाद पङ्गेनीले नाचेर शुभारम्भ गरेका थिए। वडा अध्यक्ष यज्ञ प्रसाद पङ्गेनीले महिलाहरूको महान पर्व 30 का अवसरमा कार्यक्रम आयोजना गरिएको बताउँदै यस्ता कार्यक्रमले सद्भाव, मेलमिलाप कायम गराउने समेत बताए। कार्यक्रममा विभिन्न भाकाका 30 गीतसँगै नाचगान गरी रमाइलो गरी मनाएका थिए। कार्यक्रममा सुकुम्बासी आयोग रूपन्देहीका अध्यक्ष हरिबहादुर आचार्य, वडावासी महिला, चेलीहरू तथा कर्मचारीहरूको सहभागिता रहेको थियो। वडा नम्बर 8 को दरखाने तथा 30 मिलन कार्यक्रम भव्य र सभ्य रूपमा सम्पन्न भएको आयोजकले बताएका छन्। राष्ट्रिय बाल दिवस रामेछापमा विभिन्न कार्यक्रमका साथ मनाइने भएको छ। मन्थली नगरपालिकामा आयोजित सरकारवालाको बैठकले भदौ 29 गते बाल दिवस विभिन्न कार्यक्रमका साथ मनाउने निर्णय गरेको छ। मन्थली नगरपालिकामा बाल मैत्री शासन सञ्चालन भएको नगरपालिका घोषणा गर्ने तयारी भइरहेको बेला मनाइन लागेको दिवसको अवसरमा नगरपालिकाका सबै वडामा बाल क्लब सञ्जालको आयोजनामा दिवस मनाउने निर्णय गरिएको छ। बाल क्लब सञ्जालले रचनात्मक कार्यक्रम आयोजना गर्ने र त्यसमा अन्य सरकारवालाले सहयोग गर्ने बैठकले निर्णय गरेको छ। नगरपालिका उपप्रमुख ईश्वरी बस्नेतको अध्यक्षतामा बसेको नगर बाल कल्याण समितिको बैठकले यस्तो निर्णय गरेको हो।
जीवनको 70 वसन्त पार गरी परिवार र समाजमा अग्रजको भूमिका निर्वाहमा रहेका वृद्ध वृद्धाहरूलाई मुडुला कार्कीहरूले एक समारोहको आयोजना गरी सिन्धुली माडीमा सम्मान गरिएको छ। क्षेत्री जातिमा पर्ने मुडुला कार्कीहरूको छाता साझा संस्था मुडुला कार्की कुलायन व्यवस्था समिति नेपाल कमलामाई नगर समितिको आयोजनामा भएको सो कार्यक्रममा 70 जना वृद्ध वृद्धाहरूलाई दोसला ओढाई कदरपत्र प्रदान गरी सम्मान गरिएको थियो। सो अवसरमा 101 वर्षीय अग्रज वृद्धा शारदा कार्कीदेखि 70 वर्षमाथिका वृद्ध वृद्धा र एकल महिलाहरू समेत एकसाथ सम्मान गरिएको थियो। सो संस्थाका कमलामाई नगर अध्यक्ष भूप बहादुर कार्कीको सभापतित्वमा सञ्चालित सो कार्यक्रमलाई प्रमुख अतिथिको आसनबाट मन्तव्य राख्दै मुडुला कार्की कुलायन व्यवस्था समिति नेपाल केन्द्रीय समितिका सदस्य शङ्कर कार्कीले समाज र परिवारका अग्रजहरूको सम्मान र आदर गर्न सकियो भने सबैको नैतिक जिम्मेवारी बोध हुने कुरामा जोड दिएका थिए। संस्थाका सदस्य नारायण कार्कीको सञ्चालनमा भएको सो कार्यक्रममा मुडुला कार्की कुलायन व्यवस्था समिति नेपाल सिन्धुली जिल्ला अध्यक्ष केदार कुमार कार्की, सिन्धुली जिल्लाका पूर्व अध्यक्ष रणमर्दन कार्की, जिल्ला सदस्य ओम बहादुर कार्की, जनार्दन कार्कीले शुभकामना मन्तव्य प्रदान गरेका थिए। झापाको बिर्तामोड 1 स्थित मनोकामना विद्यालयले प्राविधिक शिक्षा विद्यार्थीलाई दिन सुरु गरेको छ। विद्यालयले कक्षा 8 र 9 का विद्यार्थीको क्षमता अभिवृद्धि गर्ने उद्देश्यले इलेक्ट्रिसियन, प्लम्बिङ, मोटरसाइकल मर्मत, ब्युटिसियन, वेल्डिङ तथा कन्स्ट्रक्सन निर्माण सम्बन्धी महिनामा 1 दिन प्राविधिक शिक्षा प्रदान गर्न सुरु गरेको जनाएको हो। किताबी ज्ञान मात्र नभएर विद्यार्थीको क्षमतामा निखार ल्याउँदै सामान्य आफ्ना लागि आवश्यक काम आफैले गर्न सक्ने गरी दक्ष बनाउन प्राविधिक शिक्षा सुचारू गरिएको विद्यालयका प्रधानाध्यापक केशव ढुङ्गानाले बताए। प्रधानाध्यापक ढुङ्गानाका अनुसार विद्यार्थीहरूलाई ब्युटिसियन अन्तर्गत हेयर केयर, स्किन केयर र मेकअप सम्बन्धी कुराहरू सिकाइनेछ। बुक फ्री डे अन्तर्गत महिनामा 1 दिन कक्षा 8 र 9 मा अध्ययनरत विद्यार्थीलाई 14 जनाको समूह बनाएर प्राविधिक शिक्षा दिन थालिएको हो। नेपाली जनताको लामो सङ्घर्ष, त्याग र बलिदानबाट जनताले लेखिएको संविधान दिवस अर्घाखाँचीमा विभिन्न कार्यक्रम गरेर भव्यताका साथ मनाइने भएको छ। संविधान दिवस मनाउने सन्दर्भमा जिल्ला प्रशासन कार्यालय अर्घाखाँचीमा प्रमुख जिल्ला अधिकारी कमलराज ढकालको अध्यक्षतामा बसेको सर्वपक्षीय बैठकले विभिन्न कार्यक्रमका साथ संविधान दिवस मनाउने निर्णय गरेको हो। संविधान दिवसको अवसरमा सबै कार्यालयमा सरसफाई गर्ने, राष्ट्रिय झण्डा सजावट गर्ने, खुल्ला ब्याडमिन्टन प्रतियोगिता, कार्यालय प्रमुख र राजनैतिक दलबीच मैत्रीपूर्ण भलिबल प्रतियोगिता खेलिने भएको छ। परिसंवाद कार्यक्रम सञ्चालन गर्ने, शान्ति बगैँचाको सरसफाई तथा 3 गते सन्धि खर्कमा प्रभात फेरी लगायतको कार्यक्रम गरिने भएको प्रमुख जिल्ला अधिकारी कमलराज ढकालले बताए। सर्वपक्षीय बैठकमा जिल्ला समन्वय प्रमुख जीवन नारायण कोइराला, सन्धि खर्क नगरपालिकाका नगर प्रमुख कृष्ण प्रसाद श्रेष्ठ लगायत जिल्ला स्थित सुरक्षा निकायका प्रमुख, राजनीतिक दलका प्रमुख तथा प्रतिनिधि र विभिन्न सङ्घ संस्थाका प्रमुख तथा प्रतिनिधिको सहभागिता रहेको थियो। त्रियुगा नगरपालिका वडा नम्बर 16 मा रहेको स्वास्थ्य चौकी चिलाउनेलाई एम्बुलेन्स हस्तान्तरण गरिएको छ। नगरको विकट पहाडी वडामा रहेको निकै पुरानो चिलाउने स्वास्थ्य चौकीलाई सेवा प्रभाकारीमा थप सहयोग पुर्याउन एम्बुलेन्स प्रदान गरिएको हो। वडा सरकार लगायत अन्य सहयोगीदाताहरूको सहयोगमा करिब 25 लाख बराबरको एम्बुलेन्स स्वास्थ्य चौकीलाई उपलब्ध गराइएको वडाध्यक्ष मानबहादुर राईले जानकारी दिए। वडामा एम्बुलेन्स सेवा समेत सुरु भएपछि वडावासीलाई स्वास्थ्य क्षेत्रमा थप सहयोग पुग्ने राईको दाबी छ। विगतदेखि नै वडा स्वास्थ्य चौकीमा एम्बुलेन्स भित्र्याउन खोजिएको र विविध चुनौती सामना गर्दै एम्बुलेन्स सेवा दिने उद्देश्य हाल आएर पूरा भएको राईले जनाएका छन्। राईका अनुसार एम्बुलेन्स वडावासीको हक हितमा आधारित कार्यविधि निर्माण गरी तत्काल सञ्चालनमा ल्याइनेछ। 5 थरको कुमायक गाउँपालिकामा सञ्चालित योजनाहरूको अनुगमन प्रदेश सरकारले गरेको छ। प्रदेश सरकारको सहयोगमा सञ्चालन भएको आयोजनाको अनुगमन कोशी प्रदेश सरकारको योजना आयोग, प्रशासन तथा योजना महाशाखाका प्रमुख गणेश अधिकारी सहितको टोलीले गरेको हो। प्रदेश सरकारको लागत निर्माण हुँदै आएको विद्यालयका 2 ठूला भवनको अनुगमन गरेको छ। टोलीले कुमायकको 4 नम्बर वडा स्थित तिङदेन माविको भवन र कुमायक 5 को महेन्द्रद्वय माविको भवन अनुगमन गरेको हो। विद्यालयका दुवै भवनको बाँकी रहेको काम चाँडै सम्पन्न र भवनमा छुटेका विषयलाई समावेश गर्न सुझाव दिएको अधिकारीले बताए। गाउँपालिकाको तिङदेन माविको भवन निर्माण गर्न प्रदेशको 91,56,346 रुपैयाँको लागतमा अधिकारी निर्माण सेवाले काम गर्दै आएको छ। त्यस्तै कुमायक 5 को महेन्द्रद्वय माविको भवन 75,72,377 रुपैयाँमा कुमायककै 3 लक्ष्मी कन्स्ट्रक्सन निर्माण सेवाले गर्दै आएको छ। 8 कोठा रहेको 2 तले पक्की भवन निर्माणको काम सुस्त गतिमा अघि बढेको छ।
नेपाल 10 नामी समाज झापाको आयोजनामा तीज मिलन कार्यक्रम भएको छ। नेपाली महिलाहरूको महान पर्व तीजको अवसर पारेर सोमबार समाजले झापाको बिर्तामोड 2 स्थित चारपानेको परशुराम पार्टी प्यालेसमा तीज मिलन कार्यक्रम गरेको हो। कार्यक्रमकी संयोजक पार्वती गिरीको अध्यक्षतामा भएको कार्यक्रममा ज्येष्ठ महिला सदस्य मनमाया गिरीको प्रमुख आतिथ्यता रहेको थियो भने समाजका केन्द्रीय संरक्षक भरतलाल गिरीको विशिष्ट आतिथ्य रहेको थियो। तीज मिलन कार्यक्रमका लागि समाजका झापाका प्रत्येक पालिका 10 नामी बन्धुहरूको बाहुल्यता रहेको ओम नमः शिवाय साकोस जिल्ला समितिका पदाधिकारी तथा सदस्यका साथै विभिन्न 10 नामी बन्धुहरूले आर्थिक सहयोग गरेको तीज मिलन कार्यक्रमकी संयोजक पार्वती गिरीले जानकारी दिइन्। कार्यक्रममा केन्द्रीय संरक्षण तथा कार्यक्रमका विशिष्ट अतिथि भरतलाल गिरी, झापा अध्यक्ष केदार गिरी लगायतले शुभकामना मन्तव्य राखेका थिए। सरकारी सेवा लिँदा आवश्यक कागजात नमिलेको कारण नागरिकले पाउने हैरानी कम गराउन जिल्ला प्रशासन कार्यालय रामेछापले जनप्रतिनिधि र स्थानीय तहका कर्मचारीसँग छलफल तथा अन्तर्क्रिया सञ्चालन गरेको छ। अपराध नियन्त्रणको लागि जिल्ला प्रहरी कार्यालयले गर्ने काम, सो काममा जनप्रविधि, नागरिक समाज र सरकारवालाको भूमिका तथा जिल्ला प्रशासन कार्यालयले प्रवाह गर्ने नेपाली नागरिकताको प्रमाणपत्र, नाता कायमको प्रमाणपत्र, राहदानी लगायतका सेवा र सो सेवा लिन पूरा गर्नुपर्ने कागजात तथा स्थानीय तहबाट गर्नुपर्ने सिफारिसको विधि प्रक्रिया बारे जानकारी दिन जिल्ला प्रशासन कार्यालय रामेछापले पालिका स्तरमा छलफल तथा अन्तर्क्रिया सुरु गरेको हो। सो अभियान अन्तर्गत खाँडादेवी गाउँपालिकामा छलफल तथा अन्तर्क्रिया कार्यक्रम सम्पन्न भएको छ। खाँडादेवी गाउँपालिकाका अध्यक्ष ज्ञानकुमार श्रेष्ठको प्रमुख आतिथ्यता तथा प्रमुख जिल्ला अधिकारी अनिता निरौलाको अध्यक्षतामा भएको कार्यक्रममा गाउँपालिकाका उपाध्यक्ष रमा घिसिङ, प्रमुख प्रशासकीय अधिकृत नारायण लामिछाने सहित वडा अध्यक्ष र गाउँपालिका साथै वडा कार्यालयका कर्मचारीको सहभागिता रहेको थियो। अर्घाखाँचीको भूमिका स्थानमा घाँस काट्ने क्रममा मेरुदण्ड भाँचिएर गम्भीर घाइते बनेका एक युवाको उपचारका लागि आर्थिक रकम प्रदान गरिएको छ। अर्घाखाँचीबाट रोजगारीको लागि जापान गएका युवा कृष्ण केसीको पहलमा सङ्कलित 2,46,500 रुपियाँ उपचारको लागि आर्थिक अभाव भएका भूमिका स्थान नगरपालिका वडा नम्बर 4 फलामखानीका 22 वर्षीय अमित रोकाको उपचारका लागि प्रदान गरिएको हो। सगरमाथा बहुउद्देश्य सहकारी संस्था लिमिटेडले आफ्नो 22औं वार्षिक साधारण सभा तथा 8औं अधिवेशन सम्पन्न भएको छ। कार्यक्रमका प्रमुख अतिथि लुम्बिनी प्रदेश बचत तथा ऋण सहकारी लिमिटेडका अध्यक्ष कृष्ण प्रसाद नेपालले सहकारी आफ्नो नीति विधि पद्धतिमा हिँडे समस्या नआउने बताए। कार्यक्षेत्र ठूलो गराएर तडक फडक नगरी सहकारीको उद्देश्य अनुसार अगाडि बढ्न आवश्यक रहेको पनि उनले बताए। कृषि सहकारी संघका अध्यक्ष खगराज शर्माले सहकारीले कृषि उत्पादनमा जोड दिन सके आय आर्जनसँगै रोजगारी पनि वृद्धि हुने बताए। अध्यक्ष हिमाल गैरेको अध्यक्षतामा सम्पन्न कार्यक्रममा अडान अध्यक्ष रामप्रसाद पौडेल, सञ्चारकर्मी दामोदर खनाल, संस्थापक अध्यक्ष दीप आचार्य, शिक्षा संयोजक विमल राज भट्टराई, महासचिव गणेश पोखरेल लगायतले मन्तव्य राखेका थिए। अधिवेशनले पुनः हिमाल गैरेको अध्यक्षतामा नयाँ नेतृत्व निर्विरोध चयन गरेको छ। यसैगरी संस्थाले तीज मिलन कार्यक्रम पनि सम्पन्न गरेको छ। नेपाल उद्योग वाणिज्य संघका वस्तुगत तर्फका उपाध्यक्ष हेमराज ढकालले नेपालमा कृषि वस्तु पर्याप्त उत्पादन गरी निर्यात गर्न सके मात्र वैदेशिक व्यापार घाटा कम गर्न सकिने बताएका छन्। शनिबार झापाको बिर्तामोडमा नेपाल अलैची व्यवसाय महासंघको 8औं साधारण सभा उद्घाटन समारोहलाई सम्बोधन गर्दै ढकालले सहज निर्यातको सम्भावना भएका कृषि वस्तु पहिचान गरी राज्यले ती वस्तुको उत्पादनदेखि बजारीकरणसम्म लगानी गर्नुपर्ने र पर्याप्त मात्रामा ती वस्तु निर्यातबाट विदेशी मुद्रा आर्जन गरेर व्यापार घाटा कम गर्नुपर्ने धारणा राखे। महासंघका अध्यक्ष निर्मल भट्टराईको अध्यक्षता तथा महासंघका महासचिव नारायण प्रसाद चिमरियाले सञ्चालन गरेको साधारण सभा समारोहलाई महासंघका संस्थापक अध्यक्ष संरक्षक राजेन्द्र कुमार घिमिरे, नेपाल उद्योग वाणिज्य महासंघका केन्द्रीय सदस्य तथा अलैची महासंघका निवर्तमान अध्यक्ष राजकुमार कार्की, दीपक नेपाल लगायतले शुभकामना व्यक्त गर्दै देशको कमजोर अर्थतन्त्र र ब्याङ्कहरूको उच्च ब्याजदरका कारण उद्योगी व्यवसायहरू जर्जर अवस्थाबाट गुज्रिरहेको पीडा पोखेका थिए। सो अवसरमा अलैची खेती तथा व्यवसाय प्रवर्धनमा योगदान पुर्याउने व्यवसाय, कृषक, महिला उद्यमी, शाखा तथा सञ्चारकर्मीलाई पुरस्कृत सम्मानित गरेको थियो।
अन्तर्राष्ट्रिय साक्षरता दिवस 2080 को अवसरमा जलजला गाउँपालिकाले उत्कृष्ट शिक्षक, विद्यार्थी, उत्कृष्ट व्यवस्थापन समिति र कर्मचारीलाई सम्मान गरेको छ। गुणस्तरीय शिक्षाको आधारशिला सुखी, समृद्धि र समतामूलक हाम्रो जलजला भन्ने नाराका साथ सम्पन्न दिवसमा गाउँपालिकाको तयार गरेको सूचिकाको आधारमा उत्कृष्ट बनेका शिक्षक, विद्यार्थी, व्यवस्थापन समितिका अध्यक्षहरूलाई एकैसाथ सम्मान गरेको हो। गाउँपालिकाको सामुदायिक शिक्षामा सुधार ल्याउने उद्देश्यले लिएको उपलब्धि मापन परीक्षामा उत्कृष्ट नतिजा ल्याउने विद्यार्थी, 2079 को एसईमा राष्ट्रिय परीक्षा बोर्डले लिएको परीक्षामा सहभागी भई पालिकाभरि उत्कृष्ट नतिजा ल्याउने विद्यार्थी सम्मान एवं पुरस्कार वितरणका साथै दीर्घपदक सम्मान, निवृत्त शिक्षक सम्मान, पालिकाभरि उत्कृष्ट हुने विद्यालय शिक्षक, लेखा कर्मचारी, बाल विकास सहजकर्ता, सहयोगी कर्मचारीलाई सम्मान गरेको हो। यो सँगै दिवसका अवसरमा पालिका स्तरीय खुल्ला वक्तित्व कला, निबन्ध लेखन, हस्तलेखन र वाद विवाद प्रतियोगिता कार्यक्रम सम्पन्न भएका हुन्। दिवसमा वर्षभरि शैक्षिक क्षेत्र विभिन्न क्षेत्रमा योगदान गरेर उत्कृष्ट भएका 25 जना सेवारत शिक्षकलाई सम्मान गरिएको हो। यसैगरी 9 जना सेवानिवृत्त शिक्षकलाई सम्मान गरिएको हो। विद्यालय व्यवस्थापन समितिमा उत्कृष्ट हुने श्री कृष्ण भवनका भीम आचार्यलाई सम्मान गरेको हो। सामुदायिक शिक्षा सुधार गर्न सरकारवाला र शिक्षा प्रेमीहरूको राय सुझाव समेत माग गरिएको छ। देशकै खबर अनि खबरभित्रको खबर खोज्ने हाम्रा संवाददाताहरूको सामूहिक प्रस्तुति एबिन्यूज एट देशमा आजमा हामी त्यस्ता खबरलाई स्थान दिन्छौँ जुन खबर ओजेलमा परेको छ र बन्न सक्छ खबर। एबिन्यूज एट देशमा आजलाई यति नै। भोलि फेरि देशैभरका खबरका साथ उपस्थित हुने नै छौँ। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एबिन्यूज खबर। नमस्कार।